जिउँदै मान्छेको घाँटीमा चक्कु सिराउने 34 वर्षीय युवाको यस्तो काम रहेको छ। विभिन्न कला देखाएर मान्छेले पैसा कमाउने माध्यम बनाएका छन्। यस्तै लमजुङ बेसी सहर घर भएका 34 वर्षीय डेभिड जादुकर अहिले आफ्नो जादुले निकै भाइरल भएका छन्। डेभिडको जादु हेर्न मान्छेहरूको भिड निकै हुने गरेको देखिन्छ। आफू 22 वर्षदेखि जादु देखाउँदै आएको डेभिडले बताएका छन्। सानो उमेरदेखि धेरै पैसा कमाउने उद्देश्यले जादु गरेको डेभिडले बताएका छन्। जादु मान्छेको आँखा छल्ने एउटा कला मात्र भएको डेभिडले बताएका छन्। जुनसुकै मान्छेले सामान्यतया अलिक फरक खालको कुनै कला देखाउने नै जादु भएको डेभिड बताउँछन्। यी कुराहरू वास्तविक भने केही नहुने उनले बताए। आफूले घाँटीमा चक्कु हानेर मान्छे मारेर फेरि बचाउने वास्तविकता भए डाक्टर किन चाहियो भन्दै प्रश्न गर्छन्। डेभिड जादु भनेको अरूको आँखा छल्न सक्ने एउटा कला मात्र भएको डेभिडले बताएका छन्। जादु भनेको मान्छेको एउटा आइडिया भएको भन्दै अरू कुनै तन्त्र मन्त्र नहुने उनले बताएका छन्। जादु भनेको अन्य कला जस्तै भएकाले यसलाई पनि महत्त्व दिनुपर्ने उनले बताए। नेपालमा जादु भनेको कुनै तन्त्र मन्त्र भन्दै नकारात्मक सोच रहेको उनले बताए। तर कतिपय बुझ्ने मान्छेले राम्रो हौसला पनि दिने गरेको उनले बताएका छन्। सबै मान्छेको सोच विचार एउटै नहुने भन्दै कतिले राम्रो छ अझै राम्रो गर्नु भनेर गरेको त कतिले गाली पनि गर्ने गरेको डेभिडको भनाइ छ। आफू 5 वर्षको उमेरमा नै काठमाडौँ आएको र सुरुमा घडी बेच्ने काम गरेको उनले बताएपछि जादु सिकेर पोखरा आएको डेभिडले बताएका छन्। काठमाडौँमा पनि 4-5 वर्ष जति आफूले जादु देखाएको डेभिडले बताएका छन्। आफूले जिन्दगीमा धेरै सङ्घर्ष गर्दै आएको डेभिड बताउँछन्। कैयौं दिन खाना नपाएर भोकै पनि बसेको डेभिडले बताएका छन्। नेपालमा 19 दिन आन्दोलन हुँदा आफूले अरूको जुत्ता चप्पल बेचेर समेत खाना खाने पैसा जम्मा गरेको डेभिडले बताएका छन्। अहिले भने जादु देखाएर नै आफूले गुजारा चलाएको डेभिडले बताए। यसबाट राम्रो नै कमाइ हुने उनले बताए। अहिले आफ्नो पैसा नै यही भएको उनले बताए। बोल्ने र विभिन्न मनोरञ्जन कुराहरू देखेर मान्छेलाई जम्मा पार्ने गरेको डेभिडले बताएका छन्। कमेडी तरिका बोल्दा सबैले मनोरञ्जन लिने उनको भनाइ छ। तर कहिलेकाहीँ जादु देखाउँदा पुलिसले आफूलाई समातेर समेत लाने गरेको डेभिडले बताएका छन्। अहिले आफूले जादु देखाएर नै श्रीमती र छोरा पाल्दै गरेको उनको भनाइ छ। कहिलेकाहीँ कुनै समय लिएर कतै जाँदा तिमी त जादुकर हो, जादु गरेर पैसा बनाउन पनि भन्ने गरेको डेभिडले बताएका छन्। आफूलाई अरू केही काम गर्न नआउने भएकोले जादु देखाउने गरेको उनको भनाइ छ। अब आउनु सरको समाचारतर्फ लागौं। गठबन्धन तोडे एमसीसी पारित गर्ने सत ओलीले 8 जेठ 2078 मा प्रतिनिधि सभाको दोस्रो विघटन गर्नु अघि प्रतिनिधि सभाका 146 सांसदको समर्थन हस्ताक्षर सहित राष्ट्रपति समक्ष देउवाले प्रधानमन्त्रीको दाबी पेश गरेका थिए। त्यसै आधारमा 28 असार सर्वोच्चले देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परामर्श जारी गर्यो। प्रधानमन्त्री बनेपछि देउवाका लागि सबैभन्दा चुनौतीपूर्ण मानिएको काम थियो। अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कार्पोरेट एमसीसी सम्बन्धी सम्झौता प्रतिनिधि सभाबाट पारित गराउनु सत्ता साझेदार माओवादी केन्द्र एकीकृत समाजवादी र राजम जस्तोको तस्तै एमसीसी सम्झौता अनुमोदनको विपक्षमा रहेकाले देउवाका लागि यो विषय चुनौती र प्रतिष्ठान विषय बनेको थियो। देउवा प्रधानमन्त्री बनेपछि 1 महिनासम्म त ओली चुप रहे, गठबन्धन तोड्न चलमा लाएनन्। जसै भदौ लाग्यो त्यसपछि भने एमसीसीलाई मध्यनजर बनाएर गठबन्धन तोड्न ओली सक्रिय भए। असोजताका ओलीले विभिन्न स्रोतहरू मार्फत नेपाली कांग्रेस सत्ता गठबन्धनबाट एमसीसी अनुमोदनमा सहयोग गर्ने वचन मात्र दिएनन्। एमालेको समर्थनमा कांग्रेसले एकलौटी सरकार चलाउन सक्ने विश्वास पनि दिलाए। खासमा त्यो बेला अमेरिकाले पनि एमसीसी अनुमोदनका लागि देउवामाथि निकै ठूलो दबाव सिर्जना गरेको थियो। यसैका लागि एमसीसी उपाध्यक्ष कार्तिकमा सुमार नाइक उपाध्यक्ष जोनाथन ब्रुससँगै 14 भदौ 2078 मा नेपाल आएकी थिइन्। एमसीसी अनुमोदन देउवाका लागि ठूलो प्रतिष्ठानको विषय हो भन्ने ओलीले बुझेका थिए। त्यही भएर उनले माओवादी केन्द्र र एकीकृत समाजवादी संघको गठबन्धन तोड्ने देउवा तयार भए। एमालेको समर्थनमा कांग्रेस एक्लै सरकार चलाउन नसक्ने र एमसीसी पारितका लागि एमालेले सहयोग गर्ने प्रस्ताव राखे। ओलीको यो प्रस्ताव आफूलाई कमजोर बनाउने दाउ हो भन्ने देउवाको बुझाइ रह्यो। सत्ता गठबन्धन तोड्ने यस शर्तमा एमसीसीको अनुमोदन गर्ने ओलीको प्रस्तावमा देउवा सहमत भएनन्। यसरी सत्ता गठबन्धन तोड्ने ओलीको यो दोस्रो प्रयास पनि असफल हुन पुग्यो। तेस्रो प्रयास संसद अवरोध र निर्वाचन तिनै तहको निर्वाचन संहारमा एमाले एक्लै निर्वाचनमा प्रतिस्पर्धा गर्न सम्मत छ भनेर दाबी गर्नु एउटा कुरा हो। तर 2074 मा जस्तो ओलीको क्रेज अब छैन, न त त्यति बेलाको जस्तो चुनाव एजेन्डा नै छ। बरु एमाले विभाजित भएको छ। यस्तो अवस्थामा सत्तारूढ दलहरू वर्तमान गठबन्धन सहित निर्वाचनमा गए भने एमालेको हालत कस्तो होला ओलीले परिणाम आकलन नगरेको पक्कै छैन। त्यसैले सकभर आफू पनि चुनावी गठबन्धन निर्माण गर्ने र सत्तारूढ गठबन्धनमा विभाजन समेत ल्याउने प्रयास ओलीले जारी राखेकै छन्। 12 माघमा हुने राष्ट्रिय सभा निर्वाचन अन्तर्गत प्रदेश 2 मा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा
नेकपासँग गठबन्धनको निर्णय गरेबाट पनि ओली सत्ता गठबन्धनबाट त्रसित रहेछन् भन्ने देखिन्छ। माधव नेपाल सहितका 14 सांसदलाई कारबाही गर्ने एमालेको निर्णय सभामुख अग्नि सापकोटाले मान्यता नदिएको विषयमा एमाले भदौदेखि नै सदन अवरोध गर्दै आएको छ। ओलीले सत्तारूढ गठबन्धन तोड्ने पछिल्लो सत्र भने यही अवरोधलाई बनाएका छन्। प्रमुख प्रतिपक्षबाट अवरोध भए पनि सदस्य सदन नियमित गर्नु सरकार सत्ता पक्षको मुख्य कर्तव्य भएकाले प्रधानमन्त्री देउबा पनि एमालेको अवरोधका कारण दबावमा छन् र अवरोध सदन प्रयास स्वरूपै उनी 24 पुसमा बालकोट स्थित ओली निवास पनि पुगिसकेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। इका बिहार एकै दिन 3 जनाको शव भेटिएको छ। काठमाडौँमा विभिन्न क्षेत्रमा शुक्रबार 3 जनाको शव भेटिएको छ। बुढा नीलकण्ठ नगरपालिका 2 भङ्गाल डेरा गरी बस्ने महोत्तरी बर्दिवासकी 45 वर्षीय सविता थापा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। यस्तै काठमाडौँ महानगरपालिका 19 ढोका टोल स्थित सडक पेठीमा एक पुरुष र पहिचान नखुलेकै करिब 45 वर्षीय अर्का पुरुष पनि काठमाडौँ 19 मै मृत फेला परेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। तीनवटै घटना अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। एक पुरुषको शव आइतबार सप्तरीको शम्भुनाथ नगरपालिकामा फेला परेको छ। शम्भुनाथ 2 खैरबुनामा करिब 55 वर्षीय पुरुषको शव आइतबार दिउँसो फेला परेको सप्तरी प्रहरीले जनाएको छ। कालो वर्णको दारी पारेको तालु खुइलेको तत्काल नामथर ठेगाना नखुलेको उनी सो क्षेत्रमा बारम्बार देखा मानसिक सन्तुलन ठिक नभएका व्यक्ति रहेको स्थानीयले बताएका छन्। स्थानीय भोला काजी राउतले भोक र जाडोका कारण मृत्यु भएको हुन सक्ने बताउनु भयो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। मानसिक सन्तुलन गुमाएकी एक महिलाले गरिन् आफ्नै श्रीमानको हत्या। मानसिक सन्तुलन गुमाएकी रोल्पाको सुनछहरी गाउँपालिका 6 फगाम झिरुवाङकी 41 वर्षीय मीना पुली 45 वर्षीय पति कालेपुनको हँसियाएर ढुङ्गा प्रहार गरी हत्या गरेकी हुन्। मानसिक सन्तुलन ठिक नभएकी मीनाले पति काले गोठमा सुतिरहेको अवस्थामा 81 हँसियाएर ढुङ्गा प्रहार गरेको बताएको छ। पत्नी मीनाले पति कालेको हत्या गरेको खबर पाए लगत्तै इलाका प्रहरी कार्यालय जिलवाङको प्रहरी टोली घटनास्थल पुगी अभियुक्त मीनालाई नियन्त्रणमा लिएको हो। घटनामा संलग्न मीनालाई जिल्ला अदालतमा म्याद थप गरी अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका रोल्पाले जनाएको छ। अभियुक्त मीनालाई इलाका प्रहरी कार्यालय सुरी चौरको हिरासतमा राखिएको छ। कोरोना महामारी सिजन 3 को नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा सवारी साधनहरूलाई जोर बेजोर प्रणाली लागू गरिने भएको छ। आज शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी जोर बेजोर प्रणाली सुरु गरिने उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयको आदेशमा उल्लेख छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बिहीबार बसेको संयुक्त बैठकले भोलि 9 शुक्रबार राति 12 बजेदेखि सार्वजनिक र निजी सवारी साधनहरूमा जोर बेजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। बैठकपछि ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले स्मार्ट लकडाउनको कार्यविधि अनुसार सार्वजनिक र निजी सवारी साधनहरूमा जोर बेजोर लागू गरेको जानकारी दिए। उनका अनुसार अब शुक्रबार राति 12 बजेदेखि जोर नम्बरका र बेजोर गति बेजोर नम्बरका सवारी साधन सञ्चालन गर्नुपर्नेछ। जोर बेजोरको निर्णय 2 पाङ्ग्रे सवारी साधनहरूमा पनि लागू हुनेछ। सीट क्षमता भन्दा बढी यात्रु राख्न नपाइने मास्क अनिवार्य लगाएका यस अघिका निर्णय कायम छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 10,254 जनामा कोरोना संक्रमण पुष्टि र 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये 5,306 जना काठमाडौँ उपत्यकाका छन् र काठमाडौँमा 3,762, ललितपुरमा 1,120 र भक्तपुरमा 434 जना संक्रमित थपेका हुन्। यस्तै कास्कीमा 400, मोरङमा 273 र सुनसरीमा 112, कैलालीमा 270, चितवनमा 143, रूपन्देहीमा 149, बाँकीमा 148, मकवानपुरमा 187 र काभ्रेमा 101 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार देशभरमा 20,187 नमुना परीक्षण गरिएको थियो र 14,462 नमुनाको PCR टेस्ट गर्दा 8,312 र 5,725 जना नमुनाको एन्टिजेन टेस्ट गर्दा 2,042 गरी 10,245 जनामा संक्रमण पुष्टि भएको हो। यसरी हेर्दा PCR तर्फ संक्रमण दर बढेर 56.8% पुगेको छ। बुधबार 42.6 रहेको संक्रमण दर पछिल्लो 2 दिनमा क्रमशः 47.9 र 47.3 थियो। 14 जिल्लामा सक्रिय संक्रमित धेरै बढिरहेको छ। पछिल्लो 24 घण्टामा 708 जना संक्रमण युक्त भएका छन्।
छन् र हाल 72 जना 862 सक्रिय संक्रमित छन्। हरेक जिल्लामा संक्रमण देखिएको छ भने 14 जिल्लामा सक्रिय संक्रमितको संख्या 400 बढी छ। मन्त्रालयका अनुसार प्रदेश 1 को झापा, मोरङ र सुनसरी, मध्य प्रदेशको धनुषा, बागमतीको काठमाडौँ, भक्तपुर, ललितपुर र चितवन, मकवानपुर र काभ्रे, गण्डकीको कास्की र ललितपुर, लुम्बिनीको बाँके र सुपन्देही तथा सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा संक्रमितको संख्या 500 बढी छ। 17 जिल्लामा सक्रिय संक्रमितको संख्या 20 भन्दा बढी भइसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कमला फेला परेको नजिकैको दिउँसै भूतले ढुङ्गा हानेर तर्साउँछ, एकाएक बिरामी पर्न थाले स्थानीय बासिन्दाहरू। मोरङमा भएको एउटा रहस्यमय घटना जो कमला आचार्य आफ्नो मृत्युसँग सुखको फेदमा छटपटाइरहेकी थिइन्। बहिनी त्यसरी बेसहारा र होस गुमाइरहँदा श्वास प्रश्वासमा पनि निकै नै अप्ठ्यारो महसुस गरिरहेकी कमलाको भिडियो टिकटक बनाइयो र सामाजिक सञ्जालमा सर्पष्ट बनाइयो। उक्त व्यक्ति जसले भिडियो बनाएर सामाजिक सञ्जालमा हालेकी थिइन् त्यस भिडियो निर्माण गर्दै गर्दा भिडियो पछाडि हाँसेको र डोज नपुगेको भन्दै मृत्युसँग लडिरहेकी कमलाको खिल्ली उडाएपछि उनको चौतर्फी विरोध र आलोचना भएसँगै कमलाको मृत्यु अझै झन रहस्यमय भएको परिवारले बताउँदै आएको छ। परिवार भन्छ आफूलाई आफ्नो छोरीको मृत्यु स्वीकार नभएको र सम्बन्धित निकायबाट तुरुन्तै छानबिन गरी दोषी उपहार कारबाही र पीडित परिवारमाथि न्याय दिनु